लाइन इलेक्ट्रिसिटी के जाने आउने गरेर हो त्यो त सर हजुर भन्नु त अब यति नै हुन्छ मलाई सायद क्लास स्टार्ट गरौँ है अरू आउनु भएन है के लाइन आउने जाने गरिरहेछ के प्रब्लम हो लाइट त आइरहेको छ इन्कम फ्रम इम्प्लोइमेन्टको पर्छ है सन्तोषजी हेलो हजुर सुनिरहनु भएको छ हजुर हजुर अस्ति हामीले इन्कम फ्रम इम्प्लोइमेन्टको अलिकति डिस्कस गरेको थियो नि याद छ है तपाईँलाई त्यसमा के कुरा गरेको थियो एक्चुअली हजुरलाई के थाहा छ एकछिन भनिदिनु न इन्कम फ्रम इम्प्लोइमेन्टमा पर्ने कुराहरूको बारेमा हजुरलाई आइडिया भयो केही कुराहरू सेयर गरिदिनु न भन्जुजी हजुर सर इन्कम फ्रम इम्प्लोइमेन्टको कुराहरू भइरहेको थियो है हाम्रो लास्ट क्लासमा हजुर हिजो भएन सर हजुरले कुरा गर्ने भन्दै हुनुहुन्थ्यो पछि लाइट गयो अनि हामीले त्यही अस्तिको टिडिएसको बारेमा कुरा गर्यौँ त्यहाँ टिडिएस क्याल्कुलेसन गर्ने बेलामा पनि इन्कम फ्रम इम्प्लोइमेन्टमा हाम्रो स्यालेरी बोनसहरू पर्छ भन्ने कुराहरू भएको थियो नि हजुर सर आज हामीले चाहिँ क्याल्कुलेसन अफ इन्कम फ्रम इम्प्लोइमेन्टमा चाहिँ के कुराहरू पर्छ अनि त्यसको ट्याक्स क्याल्कुलेसन हामी कसरी गर्छौँ भन्ने कुराहरू डिस्कस गर्छौँ इन्कम फ्रम इम्प्लोइमेन्टमा पर्ने चाहिँ तपाईँको स्यालेरी बोनस ओभर टाइम पेमेन्ट इन्टरटेनमेन्ट एन्ड ट्रान्सपोर्टेसन एलाउन्स लिभ पे गिफ्ट बियरनेस एलाउन्स रेन्ट एलाउन्सहरू यो चाहिँ हामीले एउटा कुनै पनि इम्प्लोइको सबै क्याल्कुलेसन गर्ने क्रममा चाहिँ उसले पाउने बेनिफिट अर्गनाइजेसनबाट पाउने बेनिफिटहरू चाहिँ हामी सबैलाई यसमा जोड्छौँ है यहाँ जति पनि कुराहरू लेखिरहेको छ जस्तो स्यालेरी बोनस ओभर टाइमहरू एलाउन्सेसको कुराहरू गरेको छ त्यसमा तपाईँको रेन्ट एलाउन्स भेहिकल एलाउन्स हाउस एलाउन्स भनेर छ नि यसमा चाहिँ अब हामी कसरी क्याल्कुलेसन गर्छौँ भन्ने पार्टमा चाहिँ हेर्छौँ इन्कम फ्रम इम्प्लोइमेन्टमा पर्ने इन्कम फ्रम इम्प्लोइमेन्टमा पर्ने यहाँ 12वटा आइटम देखाएको छ जहाँ 12वटा आइटमलाई चाहिँ हामी टोटल गरेर एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्छौँ सर तपाईको आवाज सानो आछ अलिकति माइक लागु गर्नु त अहिले सुनिरहेछ हेलो हिजो अस्ति जस्तो क्लोज सुन्ने छैन कि अलि टाढा भयो जस्तो छ अहिले पनि त्यस्तै आइरहेछ हेलो अहिले सुन्नुभयो सुन्नेको छ सर तर साउन्ड भाइब्रेट गरेको छ डबल आछ अहिले के छ भाइब्रेसन आछ कि नै आछैन त अहिले अहिले ठीक छ है हजुर
त्यही त अब हामीले यो क्लासमा चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्टको बारेमा डिस्कस गर्छौँ। यहाँ तपाईँको स्क्रिनमा 12वटा पोइन्टहरू देखाएको छ है। यो सबै कुराहरू जस्तो इम्प्लोयरले एउटा कम्पनीमा गर्ने इम्प्लोइले जति पनि त्यो कम्पनी बाफत पाउने त्यसबाट पाउने कुनै गिफ्टहरू कुनै पैसा बोनस सबै कुराहरू चाहिँ हाम्रो इन्कममा जोड्नुपर्ने हुन्छ। त्यो आउने टोटल इन्कमलाई चाहिँ हामीले एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भन्छौँ। यसमा 2-3टा टर्महरू आउँछ क्या। जस्तो अहिले एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको त्यो संस्थाबाट एउटा इम्प्लोइले पाउने सबै इन्कमहरू चाहिँ हामी यसमा एड गर्छौँ। अब यसपछि हामीले यो गर्न लागेको चाहिँ तपाईँको एउटा इम्प्लोइले कति ट्याक्स तिर्छ त, ट्याक्समा केमा बेनिफिट हुन्छ भन्ने कुराहरूलाई डिस्कस गर्दैछ यसले। अब यदि टोटल भएपछि चाहिँ उसले यसमा चाहिँ रिटायरमेन्ट कन्ट्रिब्युसन भनेको तपाईँको सिआइटी सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भन्छ, प्रोभिडेन्ट फन्ड, सोसल सेक्युरिटी फन्डमा उसले जति कन्ट्रिब्युट गरेको छ त्यसलाई घटाउनुपर्छ। अब त्यसलाई कति कति एमाउन्ट घटाउनुपर्छ भनेर हामी एकछिनपछि डिस्कस गर्छौँ। अहिले चाहिँ तपाईँहरूले यो फ्रेमवर्क बोक्नु है। अनि त्यो घटाएर आइसकेको एमाउन्टलाई चाहिँ हामी एडजस्टेड ट्याक्सेबल इन्कम भन्छौँ। अनि त्यसमा हामीले त्यो के भन्छ त्यो इम्प्लोइले कहाँनिर डोनेसन दिएको छ त्यसलाई पनि घटाउँछौँ। त्यसपछि रिमोट एलाउन्स जस्तो अब दुर्गम ठाउँमा गएर काम गर्नेहरू छ भने चाहिँ त्यसमा तपाईँले घटाउनु पर्नुहुन्छ पैसा। बाहिर गर्ने जो एम्बेसी तपाईँलाई कुनै बाहिरको देशमा पाउनुहुन्छ भने त्यसलाई घटाउन मिल्छ। ह्यान्डिक्राफ्ट एलाउन्स भनेको तपाईँ कुनै डिसेबल हुनुहुन्छ अथवा तपाईँ डिफ्रेन्टली एबल हुनुहुन्छ भने त्यसको पनि एलाउन्स घटाउनु मिल्छ। तपाईँले इन्सुरेन्स गर्नुभएको छ त्यसमा इन्सुरेन्स प्रिमियम तिर्नु भएको छ भने चाहिँ त्यसलाई घटाएर त्यसपछि एउटा नेट ट्याक्सेबल इन्कम आउँछ। अब यसमा सम्झिनु पर्ने चाहिँ सर यो सबै उयो ट्याक्स उयोको फर्मेट नै हो। हजुर यो फर्मेटमै जानुपर्ने हुन्छ है। सुरुमा तपाईँको हैन मैले भन्नु खोजेको त्यो उयो सीएएसीसी हुन्छ आईसीएन को उयो छ नि के भन्छ टपिक नै हुन्छ नि ट्याक्स त्यही सेम फर्मेट हैन त्यही बुक देखेँ नि। हजुर त्यही नै हो। इन्कम फ्रम इम्प्लोइमेन्ट इन्कम फ्रम बिजनेसको चाहिँ हामी अहिले चाहिँ गरिरहेको इम्प्लोइमेन्टको गरिरहेको छौँ। ओके ओके अनि नेट ट्याक्सेबल इन्कम आउँछ। अब यसमा चाहिँ बल्ल हाम्रो ट्याक्स क्याल्कुलेसन हुन्छ क्या। अब ट्याक्स क्याल्कुलेसन कसरी हुन्छ भनेपछि तपाईँको एउटा स्ल्याब रेट त्यो अस्ति नै क्लासमा जसरी डिस्कस गऱ्यो स्ल्याब रेटबाट हामी ट्याक्स निकाल्छौँ। यसपछि पनि हामीले फर्दर रिडक्सन गर्न पाउँछौँ। जस्तो तपाईँले फिमेल ट्याक्स क्रेडिट भनेर 10% डिस्काउन्ट पाउनुहुन्छ। मेडिकल ट्याक्स क्रेडिट भनेर तपाईँले वर्षमा 750 डिस्काउन्ट पाउनुहुन्छ। त्यस्तै गरेर फरेन ट्याक्स क्रेडिट भन्ने हुन्छ। जस्तो तपाईँले बाहिर कतै अरू कम्पनी अरू फरेन कन्ट्रीमा कुनै इन्कम छ र त्यहाँ पैसा तिर्नु भएको छ भने त्यो ट्याक्सलाई चाहिँ यहाँ आएर हामी एडजस्ट गर्छौँ। त्यसपछि चाहिँ नेट ट्याक्स लायबिलिटी हुन्छ। जस्तो हामी अस्ति गर्दाखेरि कम्पनीको पर्सपेक्टिभबाट सोच्यौँ कम्पनीले हाम्रो ट्याक्स कति काटिदिन्छ त भन्ने कुरा। तर अहिले हामीले गरिरहेको कुराहरू चाहिँ हामीले नै कति ट्याक्स तिर्छौँ त। जस्तो तपाईँले वर्षभरिमा 50 लाख कमाउनुहुन्छ भने तपाईँले कति पैसाहरू सिआइटीमा डिपोजिट गर्नुहुन्छ, कति पैसा पिएफमा डिपोजिट गर्नुहुन्छ, कति ठाउँ डोनेसन दिनुहुन्छ। अब त्यस्तै गरेर कुनै एलाउन्सहरू रिमोट एरिया एलाउन्सहरू पाउनुहुन्छ त्योहरू घटाउँदै गएर हाम्रो एउटा नेट एउटा व्यक्तिले तिर्ने ट्याक्स कति हुन्छ त भनेर क्याल्कुलेसन गर्ने चाहिँ यो फर्मेट हो है। सर यो उयो छ नि त्यो ट्याक्स रेटहरू छ नि यो सबै नेपालकै उयो हिसाबमा भएको हो त्यो 1% सबैहरू। हजुर यही नेपालकै हिसाबमा 110। अनि जस्तै उयो छ नि के भन्छ यो ट्याक्स रेटहरू चेन्ज हुन सक्छ ओभर द फिस्कल इयर कि यो पर्मानेन्ट नै हुन्छ यस्तै? पर्मानेन्ट हुँदैन। जस्तो तपाईको अहिलेको वर्ष हाम्रो चेन्ज भएन, हरेक वर्ष बजेट भाषणमा चाहिँ
एभ्री इयर चेन्ज हुन्छ हो कि कसो पो हो? एभ्री इयर भनेको अहिलेको इयर चाहिँ भएन, योभन्दा लास्ट इयर भएको थियो। हजुर हजुर अब प्रोबेबली नेक्स्ट इयर चाहिँ हुन्छ। अहिले चाहिँ अब यस्तो कोभिडहरूको सिचुएसनले गर्दा पनि यसमा ओके होमवर्क ओके गर्न नपाएर चाहिँ नगरे हुनसक्छ। हजुर हुन्छ हजुर। अनि त्यसपछि हामी नेट ट्याक्स लाइबिलिटी निकाल्छौँ है। अब हामीले जुन कुराहरू यहाँनिर इन्कम फ्रम इम्प्लोइमेन्टमा जस्तो रेन्ट एलाउन्स, भेहिकल एलाउन्स, हाउस एलाउन्सहरूको कुरा राखेछौँ, अब यसमा कति कति पर्सेन्ट नि त भन्ने कुरा। जस्तो भेहिकल फेसिलिटी तपाईँलाई एउटा कम्पनीले गाडी दिएको छ भने चाहिँ त्यो गाडी बापतको चाहिँ तपाईँले 0.5% अफ बेसिक स्यालेरी, तपाईँको बेसिक स्यालेरी जति छ त्यसको 0.5% चाहिँ तपाईँको इन्कममा जोड्नुपर्ने हुन्छ। जस्तो तपाईँलाई कम्पनीले बस्नलाई घर दिएको छ भने चाहिँ त्यसको केसमा चाहिँ 2% अफ बेसिक स्यालेरी। जस्तो तपाईँको स्यालेरी 1 लाख रुपियाँ छ भने त्यसको 2000 रुपियाँ चाहिँ त्यो एलाउन्समा थपिनुपर्छ क्या। अनि यदि कम्पनीले तपाईँलाई रेन्टमा कुनै ठाउँमा रेन्टमा लिएर अनि तपाईँलाई दिएको छ, तपाईँ बस्नुहोस् भने तपाईँ एउटा कम्पनीको म्यानेजर हुनुभयो अनि तपाईँलाई चाहिँ कम्पनीले ल तपाईँलाई एउटा भाडामा घर दिएका छौँ अनि भाडा चाहिँ हामीले नै तिर्छौँ, तपाईँ त्यहाँ गएर बस्नुहोस् भन्नुभयो भने त्यसको पनि 25% चाहिँ तपाईँको इन्कममा जोडिन्छ क्या, एलाउन्समा जोडिन्छ कि घटाइन्छ सर? यो चाहिँ जोड दिनु। जस्तो हाम्रो यहाँनिर इन्कम फ्रम इम्प्लोइमेन्टमा हामीले यहाँनिर एलाउन्सहरूको कुरा गरेका छ नि। एलाउन्स भनेको तपाईँलाई कम्पनीले तपाईँले काम गरे बापत दिने एलाउन्सहरू भयो नि त, स्यालेरी बाहेक अरू पैसाहरू भयो नि त। हो त्यो केसमा चाहिँ स्यालेरी मात्रै तपाईँले जस्तो स्यालेरी पैसा मात्रै पाउनु भयो भने त्यो मात्रै इन्कममा जोडिने होइन क्या। त्यो सँगसँगै तपाईँले कुनै गिफ्ट पाउनुहुन्छ, एलाउन्सहरू पाउनुहुन्छ भने त्यो सबै कुराहरूलाई जोड्नुपर्ने हुन्छ। त्यसपछि टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आउँछ। अनि त्यसपछि कन्सेसन इन्ट्रेस्ट भन्ने छ। जस्तो तपाईँको कम्पनीले चाहिँ तपाईँलाई एउटा घर बनाउनु पर्ने छ अथवा तपाईँलाई एउटा प्राइभेट गाडी किन्नु पर्ने छ भने चाहिँ तपाईँले कम्पनीबाट लोन लिनुहोस्, तपाईँलाई 5% मात्रै इन्ट्रेस्ट लिन्छौँ भन्यो। तर मार्केटमा चाहिँ एउटा बेस रेट चलिरहेको छ 8% भन्यो। भनेपछि जति पनि त 3% को तपाईँले डिस्काउन्ट पाउनु भएको छ इन्ट्रेस्टमा, त्यो पनि तपाईँले एलाउन्स पाएको कम्पनीबाट हो। त्यो एलाउन्स पाउनुभयो भने त्यसलाई पनि हाम्रो इन्कम फ्रम इम्प्लोइमेन्टमा राख्नुपर्छ, त्यो एलाउन्समा राख्नुपर्ने हुन्छ। यो जति पनि सुविधाहरू तपाईँले कम्पनीबाट पाएको हुन्छ त्यसलाई चाहिँ हामीले इन्कममा राख्नुपर्ने हुन्छ क्या। जस्तो अब तपाईँ अर्को पोइन्ट छ, इफ फुडिङ इज मेड एभाइलेबल टु द स्टाफ एट वर्क प्लेस अन अनइक्वल बेसिस इट इज टु बी एडेड अन एसेसेबल इन्कम। यो भनेको चाहिँ तपाईँलाई जस्तो कम्पनीले चाहिँ खानाको नि व्यवस्था गरिदियो भने अरू कुनै स्टाफलाई छैन, तपाईँ जस्तो 1-2जनालाई मान्छेलाई छ भने चाहिँ त्यो पनि जोड्नुपर्ने हुन्छ। यदि सबै स्टाफलाई खाजा दिइरहेछ भने चाहिँ त्यसलाई इन्कममा जोड्ने कुरा भएन। त्यो बाहेक तपाईँ अब त्यो लिमिटेड मान्छेहरूलाई 2-4जनालाई ल राम्रो काम गरेछ उनीहरूलाई खाना खानलाई घर जानलाई भन्दा पनि कम्पनीले नै हामीले नै बियर गर्छ त्यसको कस्ट भन्यो भने चाहिँ त्यो पनि हामीले पाउने एलाउन्स हो नि त कम्पनीबाट, त्यसलाई पनि हामीले त्यहाँनिर इन्क्लुड गर्नुपर्ने हुन्छ। जस्तो पेन्सन रिसिभ फ्रम फरेन आर्मी आर पुलिस इज नट ट्याक्स एन्ड स्याल बी पेएबल फ्रम द पब्लिक फन्ड अफ द्याट कन्ट्री भनेको छ। यो हामीले त हिजोको टपिकमा एउटा डिस्कस गर्ने बेलामा यो मैले यहाँनिर टिपेको थिएँ। यसमा चाहिँ फरेन आर्मी पुलिसले चाहिँ अर्को देशबाट पेन्सन पाउँछ र त्यो चाहिँ उनीहरूको पब्लिक फन्डबाट युज भइरहेछ भने चाहिँ त्यसमा ट्याक्स लाग्दैन भन्ने कुरा हो। अब डिडक्सन कति पाउँछ त? हामीले प्रोभिडेन्ट फन्डको डिडक्सनको कुरा गऱ्यौँ। प्रोभिडेन्ट फन्डमा सिआइटीमा राखेको पैसाहरूको चाहिँ डिडक्सन चाहिँ कति कति पाइन्छ त भन्ने कुरा हुन्छ। जस्तो तपाईँले प्रोभिडेन्ट फन्डमा पैसा राख्नुभयो, सिआइटीमा पैसा राख्नुभयो, सोसल सेक्युरिटी फन्डमा पैसा राख्नुभयो, यसमा चाहिँ रुलमा के छ भने जस्तो तपाईँले हरेक महिना 10,000 रुपियाँ राख्नुभयो भने चाहिँ 12 महिनासम्म 12,000 रुपियाँ राख्नुहुन्छ। अथवा जस्तो अघि एसेसेबल इन्कमको 1/3 और तपाईँले सिआइटी प्रोभिडेन्ट फन्डमा 3 लाख रुपियाँसम्म र एसएसएफमा चाहिँ 5 लाखसम्म जुन चाहिँ कम हुन्छ त्यसलाई चाहिँ हामीले डिडक्सनमा इन्क्लुड गर्छौँ।
जस्तो यो केसमा छ, यसमा हामी प्र्याक्टिकल्ली जस्तो स्यालेरी तपाईँले 1 वर्षसम्मको 2 लाख पाउनुभयो, बोनस 50,000 पाउनुभयो मानौँ, अनि ओभरटाइमको अर्को 10,000 पाउनुभयो, इन्टरटेनमेन्ट एक्सपेन्सेस भनेर 5,000 पाउनुभयो भनेपछि यो सबै जति पनि तपाईँले पाएको पैसाहरू छ हामी यसलाई जोड्छौँ। यो भनेको 2,65,000 भयो। अब डिडक्सन गर्ने केसमा एक्चुअल तपाईँले उयो रेन्ट भेहिकल हाउस अलाउन्स पनि गर्नुहोस् न। रेन्ट भेहिकल एलाउन्स चाहिँ तपाईँको 25% अफ बेसिक स्यालेरीको 25%। यो चाहिँ सबैले पाउने कुरा हुँदैन होइन, जसले पाउँछ त्यसले चाहिँ इन्क्लुड गर्नुपर्ने भयो। यसमा तपाईँको 0.5%। अनि यदि तपाईँले यो सुविधाहरू कम्पनीबाट पाउनु भएको छ भने चाहिँ यसलाई चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। यसको 2% भयो। अब तपाईँको टोटल स्यालेरी चाहिँ तपाईँले कम्पनीबाट पाएको चाहिँ 3,20,000 देखियो। अब हामीले डिडक्सन कसरी गर्छौँ त? जस्तो तपाईँले 10,000 रुपियाँ हरेक महिना राख्नु भएको छ, 12 गर्दा फेरि 12,000 रुपियाँ भयो। और 1/3 अफ एसेसेबल इन्कम भनेको छ। यो भनेको तपाईँको कति देखियो? 1,06,000। अथवा तपाईँले टोटल 3 लाख म्याक्सिमम 3 लाख और तपाईँले 5 लाख एसएसएफमा गर्नुभएको छ भने यसमध्येको सबभन्दा थोरै एमाउन्ट जुन छ त्यसलाई मात्रै डिडक्सन गर्न मिल्छ। जस्तो यो केसमा हामीले गर्दाखेरि कति देखियो? 1,20,000 भएन। जस्तो यो चाहिँ कति भयो? 1,06,000 रुपियाँ चाहिँ डिडक्सन गर्न पाइने भयो क्या। यसपछि एसेसेबल इन्कम माइनस डिडक्सन फर रिटायरमेन्ट कन्ट्रिब्युसन गरेपछि हामीसित एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ। यो केस चाहिँ हो। यसमा केही कन्फ्युजन हुन्छ? यसपछि हामी डोनेसनको कुरा गर्छौँ। डोनेसनमा कुनै पनि इम्प्लोइले आफ्नो स्यालेरीबाट कुनै ठाउँमा डोनेसन, जस्तो एनजिओ, आइएनजिओ अनि जति पनि आइआरडीमा लिस्टेड गरेको कम्पनीहरू, ट्याक्स एक्जेम्ट कम्पनीहरू, यिनीहरूमा डोनेसन गर्दाखेरि उसले गरेको एक्चुअल एमाउन्ट और 5% अफ एडजस्टेबल ट्याक्सेबल इन्कम और 1 लाख विच एभर इज लेसर, त्यसलाई चाहिँ हामी डोनेसनमा गर्छौँ। जस्तो यसमा हाम्रो के भयो भनेपछि जस्तो तपाईँले डोनेसन 10,000 रुपियाँ गर्नुभएको छ, कुनै एउटा कम्पनी कुनै एनजिओमा 10,000 रुपियाँ गर्नुभएको छ, अथवा तपाईँले यसको 5% और तपाईँको 1 लाख विच एभर इज लेसर, त्यसलाई चाहिँ हामीले यहाँबाट लेस गर्छौँ। जस्तो यो केसमा हामीसँग 10,000 रुपियाँ छ, यो 10,000लाई चाहिँ घटाउनु पर्ने हुन्छ। 10,000लाई घटाएपछि हामीसित बल्ल हामीसँग ट्याक्सेबल इन्कम आउँछ। यहाँसम्म कसैलाई केही सोध्नु पर्ने छ भने सोध्दा हुन्छ, छैन भने चाहिँ हामी अगाडि बढ्छौँ। रिडक्सन अफ डोनेसनको केसपछि हामी फर्दर के रिडक्सन गर्न पाइन्छ भन्ने कुरा हो। जस्तो रिमोट एरिया एलाउन्स भनेर अति दुर्गम भनेर हाम्रो सरकारहरूले छुट्याएको छ। जस्तो तपाईँ अति दुर्गम ठाउँमा गएर काम गर्दै हुनुहुन्छ भने त्यहाँनिरको 50,000सम्म तपाईँले ट्याक्सेबल इन्कममा घटाउन पाउनुहुन्छ। ABCDE भनेर क्याटेगराइज गरेको छ गभर्मेन्टले, यो अनुसार चाहिँ घटाउन पाइन्छ। यसै गरेर फरेन एलाउन्स, तपाईँले जति पनि फरेनमा एलाउन्सहरू पाउनु भएको छ त्यसको चाहिँ 75% हामीले घटाउन पाउँछौँ। इफ गभर्मेन्ट अफ नेपाल सेन्ड स्टाफ इन फरेन कन्ट्री रिगार्डिङ वर्क, ट्याक्स विल बी क्यालकुलेटेड ओन्ली आफ्टर डिडक्टिङ 75% फरेन एलाउन्स। यो भनेको चाहिँ तपाईँलाई नेपाल सरकारले
एम्बेसी अथवा कुनै कामले तपाईँलाई बाहिर पठायो भने चाहिँ त्यसमा तपाईँले उहाँको एलाउन्सहरू जति पनि पाउनुहुन्छ त्यसमा चाहिँ 75% चाहिँ घटाउन मिल्छ। पेन्सन एलाउन्स actual or 25% of exemption limit is allowed or deduction. जस्तो तपाईँले पेन्सन 80,000 पाउनुभयो अथवा तपाईँले 25% अफ 4 लाख भनेको त हाम्रो स्ल्याब रेट हो, त्यसमा चाहिँ अब 4 लाख क्यालकुलेसन गर्दाखेरि 1 लाख भयो भने विच एभर जुन चाहिँ कम हुन्छ त्यसलाई चाहिँ घटाउनु पर्छ। जस्तो तपाईँले 1,20,000 चाहिँ पेन्सन एलाउन्स पाउनु भएको थियो भने चाहिँ 1 सम्म मात्रै डिडक्ट गर्न पाउनु पर्यो। त्यसै गरी ह्यान्डिक्राफ्ट एलाउन्सको केसमा where any resident natural person is with disability, he can claim additional 50% of standard deduction from his or taxable income. जस्तो यो केसमा चाहिँ तपाईँको 4 लाखसम्म हाम्रो लिमिट छ भने ह्यान्डिक्राफ्ट एलाउन्सको केसमा 50% एडिसनल भनेको एक्स्ट्रा 2 लाख थपिने भयो भने 6 लाखसम्म उसले कमायो भने त्यसमा 1% ट्याक्स लाग्ने भयो। Investment insurance premium. This is investment which will fetch the return along with profit. If employee has paid the insurance, actual premium or ₹25,000, whichever is lower, can be deducted. यो केसमा चाहिँ तपाईको प्रिमियम तपाईले 25,000 अथवा कुनै एउटा एमाउन्टमा चाहिँ जुनमा कम हुन्छ, जस्तो तपाईले 20,000 रुपैयाँ प्रिमियम तिर्नु भएको छ भने तपाईले 20,000 रुपैयाँ क्लेम गर्न पाउनु भयो। तर तपाईले 30,000 तिर्नु भएको छ भने चाहिँ तपाईले 25,000 सम्म मात्रै क्लेम लिन पाउनु भयो। अब यसै गरेर मेडिकल ट्याक्स क्रेडिट भनेको छ if an employee is sick and has contributed to retirement fund, 50% of the expenses is deducted, not exceeding ₹750 per year. यो केसमा चाहिँ तपाईले 750 सम्म चाहिँ क्लेम पाउनुहुन्छ भनेको। जस्तो हामी प्र्याक्टिकल एक्जाम्पलमा जाँदाखेरि चाहिँ हामी यहाँसम्म गर्यौं। जस्तो रिमोट एलाउन्समा तपाई एकदम अति दुर्गममा हुनुहुन्छ भने चाहिँ तपाईले 50,000 सम्म क्लेम गर्न पाउनु भयो। फरेन एलाउन्स छ भने राख्नु पर्यो, पेन्सन छ भने राख्नु पर्यो। ह्यान्डिक्राफ्ट एलाउन्स तपाई यदि ह्यान्डिक्राफ्ट हो, डिसेबिलिटी हो भने राख्नु पर्यो। यदि मानौं तपाईले इन्स्योरेन्स चाहिँ 20,000 तिर्नु भएको छ भने यो सबै एमाउन्टलाई चाहिँ घटाउनु पर्ने हुन्छ है। यसबाट 50,000 यो चाहिँ 20,000 रुपैयाँ चाहिँ हामी घटाएर यो चाहिँ अब हाम्रो नेट ट्याक्सेबल इन्कम हुन्छ। अब यसमा हामी स्ल्याब रेटमा क्याल्कुलेसन गर्छौं। अब यसमा चाहिँ जस्तो हाम्रो 1,33,000 रुपैयाँ नेट ट्याक्सेबल इन्कम देखियो, यो अनुसार चाहिँ हामी स्ल्याब रेटमा क्याल्कुलेट गर्छौं। यसको 1% हामी ट्याक्स तिर्नुपर्ने हुन्छ। यसको 1%। यति ट्याक्समा पनि हामी यदि कुनै पनि लेडिजहरुले इम्प्लोयमेन्ट गरिरहनु भएको छ भने चाहिँ त्यसमा 10% रिबेट हुन्छ। मिडल ट्याक्स क्रेडिट 750 सम्म भन्नुभयो। यदि तपाईले पैसा बाहिर तिर्नु भएको छ भने त्यसलाई चाहिँ घटाउनु पर्ने भयो। जस्तो यसमा 10% भयो भनेपछि एकजना कुनै लेडिजले आफ्नो इन्कम फ्रम इम्प्लोयमेन्ट हाल्दै हुनुहुन्छ भने यसको 90% मात्रै तिर्नु पर्यो। भनेको 1200 रुपैयाँ चाहिँ ट्याक्स क्रेडिट टोटल तिर्नु पर्ने देखियो। यो चाहिँ हाम्रो इन्कम फ्रम इम्प्लोयमेन्टको केस। एकजना पर्टिकुलर इम्प्लोयीको उले आफै ट्याक्स क्याल्कुलेट गर्न खोज्छ भने उले पाउने रिबेटहरु, उले तिर्नु पर्ने कुराहरु चाहिँ यसरी हुन्छ। जस्तो अब अघिको केसमा 1200 रुपैयाँमा कुनै एउटा कम्पनीले त्यसको बाफत 1000 रुपैयाँ तिर्दिएको छ भने बाँकी 200 रुपैयाँ चाहिँ उले आफै गएर तिर्नु पर्यो। यसलाई भन्छ इन्कम फ्रम इम्प्लोयमेन्ट। बुझ्नुभयो तपाईले यो? हजुर। अब यसपछि हामी एसएसएफ मा जान्छौं। सोशल सेक्युरिटी फन्ड भन्ने सुन्नु भएको छ? सामाजिक सुरक्षा कोष एकदम व्यापक अहिले
सुनिराखेको कुराहरू हुन्छ। सामाजिक सुरक्षा कोर्स किन चाहिन्छ अनि सरकारले सामाजिक सुरक्षा कोर्सलाई किन, जस्तो तपाईँलाई हरेक इम्प्लोयरहरू सामाजिक सुरक्षा कोर्समा जानुपर्छ भनेर कुरा गरिरहेको छ। यसबाट हुने फाइदाहरू के छ भन्ने कुराहरू चाहिँ यो च्याप्टरमा पर्छ अहिले। इन्ट्रोडक्सन टु एसएसएफ, सोसल सेक्युरिटी फन्ड। द नलेज अफ एसएसएफ इज मस्ट वाइल नोइङ अबाउट द इम्प्लोइमेन्ट क्यालकुलेसन। इम्प्लोइमेन्टको क्यालकुलेसन गर्दाखेरि चाहिँ यो एकदम चाहिने कुरा हो। एज अ एकाउन्टेन्ट भएपछि यसको चाहिँ बेसिक नलेज चाहिँ लिनुपर्ने हुन्छ। जस्तै एसएसएफमा गएपछि हामीलाई एक्सिडेन्ट हुँदाखेरि अथवा तपाईँले प्राइभेट सेक्टरमा काम गरिरहनु भएको छ भने पछिल्लो दिनहरूमा चाहिँ एक्सक्युज मी सर, हजुरको साउन्ड सानो आछ। एसएसएफको कुरा गरिरहेको छौँ अहिले हामी। सोसियल सेक्युरिटी फन्डको कन्सेप्ट तपाईँलाई म बुझाउन गइरहेको छु। सोसियल सेक्युरिटी फन्ड अहिले तपाईँको गभर्मेन्टले हरेक प्राइभेट अर्गनाइजेसनमा चाहिँ सोसियल सेक्युरिटी फन्डमा जानुपर्छ भनेर कम्पलसरी गरिरहेको छ। एसएसएफमा गएपछि हरेक इम्प्लोयरले पछिको दिनमा चाहिँ पेन्सनहरू पाउने, तपाईँलाई केही एक्सिडेन्ट भएको केसमा त्यसको एक्सपेन्सेसहरू बियर गर्ने, यो कुराहरूलाई चाहिँ एसएसएफले प्रायोरिटी गरिरहेको छ। मन्दिरजी एक्चुअली यो पढ्नु त देख्नु भएको छ है? हजुर सर। एक्चुअली यो पढ्नु न। आर्जनबाट योगदान गरौँ, सामाजिक सुरक्षामा सहभागी बनौँ, दुर्घटना तथा अशक्त सुरक्षा सुविधा, औषधि उपचार तथा स्वास्थ्य सुविधा, मातृत्व सुरक्षा सुविधा, वृद्ध अवस्था सुरक्षा सुविधा, सामाजिक सुरक्षा योजना अन्तर्गत पाइने सुविधाहरू, आश्रित परिवार सुरक्षा सुविधा। यो चाहिँ तपाईँको सामाजिक सुरक्षा योजना अन्तर्गत पाइने सुविधाहरू भयो। जस्तो वृद्ध अवस्थामा भनेको पेन्सनको कुरा गर्यो, दुर्घटनामा एक्सिडेन्ट केसहरूको केस भयो, जस्तो तपाईँको मेडिकल इस्युहरूको कुरा आयो भने औषधि उपचार, जस्तो यसमा चाहिँ सुत्केरीहरूको कसरी भत्ताहरू दिनेदेखि लिएर कति टाइम छुट्याउने, कति दिन बिदा दिने भन्ने कुराहरू चाहिँ यसमा दिन्छ। आश्रित परिवार भनेको तपाईँको काम गर्दा गर्दा तपाईँको डेथ भयो, तपाईँको फ्यामिलीले पाउनुपर्ने सुविधाहरू के छ भन्दा चाहिँ यो सामाजिक सुरक्षा योजनाभित्रको कुराहरू यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। सामाजिक सुरक्षा कोषको बारेमा के हो अनि सामाजिक सुरक्षा कोषले के गर्छ भन्ने कुराहरू चाहिँ हामीलाई आइडिया हुनुपर्ने हुन्छ। यसपछि हाम्रो सामाजिक सुरक्षा कोषमा योगदान कति गर्नुपर्ने हो त? जस्तो तपाईँको टोटल स्यालेरीको 31% चाहिँ एसएसएफमा हाल्नुपर्ने छ। अब त्यसमा सेग्रिगेट गरेको छ। जस्तो औषधि उपचारमा 1%, दुर्घटनामा 1.4%, अनि तपाईँको पछि भएको केसमा परिवारले पाउने सुविधाहरू केसमा 0.27%, अनि रिटायरमेन्ट 20% भनेको सर हजुरको आवाजमा आवाज कटेर आवाज हजुर हजुर हजुरको आवाज कटेर आइरहेछ कि डिस्टर्ब आइरहेछ। सर यो सम्पूर्ण के स्यालेरीबाट झिक्ने हो? हजुर स्यालेरीबाट तपाईँले 20,000 कमाउनुहुन्छ भने त्यसको 31% काटेर कम्पनीले चाहिँ तपाईँको नाममा एसएसएफमा डिपोजिट गरिदिन्छ र बाँकी पैसा चाहिँ तपाईँले पाउनुहुन्छ। तपाईँको 20,000 कमाउनुहुन्छ भने 6200 चाहिँ एसएसएफमा हाल्नुपर्ने हुन्छ अबको नयाँ रुल अनुसार। यसमा बुझ्नुपर्ने कुराहरू चाहिँ अब जस्तो एसएसएफ कोषले प्रदान गर्ने सुविधा, जस्तो तपाईँको औषधि मेडिकलहरूमा चाहिँ 1 लाखसम्मको सुविधा दिने भनेको छ।
1 लाखसम्मको सुविधामा चाहिँ तपाईँको डक्टरको कन्सल्टेन्सी फी, एडमिसन गर्दाखेरि हस्पिटलमा एडमिसन गर्दाखेरि, अरू परीक्षणहरू गर्दा अनि मेडिसिनको बिलहरू, यो चाहिँ तपाईँको 1 लाखसम्मको चाहिँ हरेक वर्ष 1 लाखसम्मको सुविधा पाउनुहुन्छ तपाईँले एसएसएफमा गएपछि। यो मेडिकलमा चाहिँ 1 लाखसम्मको सुविधा पाउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले लगातार 3 महिनासम्म योगदान गर्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ यो सुविधा पाउनुहुन्छ। यसपछि अर्को मातृत्व सुरक्षा योजना भन्ने छ। यसमा पनि तपाईँले 1 लाखसम्मको औषधि उपचार पाउनुहुन्छ। अनि यसमा चाहिँ तपाईँको प्रसुति स्याहारको जति पनि खर्चहरू हुन्छ, अनि तपाईँको हस्पिटलाइज गरेको पैसाहरू, शल्य अपरेसन गरेको पैसाहरू चाहिँ 1 लाखसम्म चाहिँ पाउने योजना छ। यो योजनामा चाहिँ हामीले 1 लाखसम्म चाहिँ पैसा पाउँछौँ। यसको लागि पनि रेगुलर 3 महिनासम्म त्यो सामाजिक सुरक्षा कोषमा योगदान गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँले पाउनुहुन्छ यो। त्यसपछि दुर्घटना तथा अशक्त सुरक्षा योजना भन्ने छ। यसमा कोषले प्रदान गर्ने सुविधा, कामको सिलसिलामा हुने दुर्घटना वा व्यवसाय जन्य रोगको सम्पूर्ण उपचार खर्च कोषले बेहोर्ने। जुनसुकै दुर्घटनाको 7 लाखसम्मको खर्च कोषले बेहोर्ने। तपाईँ एसएसएफमा गइसकेपछि तपाईँलाई आउने एक्सिडेन्टल केसहरू, हस्पिटलाइज हुनु पर्यो भने यो सबै कुराहरू चाहिँ यो फन्डले बेहोर्ने गर्छ है। कोषले तोकेको अस्पतालमा उपचार गराउनु पर्ने, अन्यथा उपचार गराउनु पर्ने भएमा 7 दिनभित्र अनुमति लिनुपर्ने। अन्यथा उपचार गराउँदा कोषको रकम भुक्तानी सम्बन्धी कार्यविधिमा उल्लेख दर बमोजिम भुक्तानी हुने। दुर्घटनाको कारण स्थायीपूर्ण अक्षम भएको निजको परिश्रमको 60% रकम आजीवन अशक्त वृद्धि प्रदान गर्ने भनेको चाहिँ तपाईँलाई अब कुनै रोग लाग्यो, पर्मानेन्टली तपाईँ केही काम गर्न सक्नु भएन भने चाहिँ त्यसको 60% चाहिँ फन्डले तपाईँहरूलाई तिर्ने भयो। यो सँगसँगै तपाईँको फन्डले अर्को सुविधा पनि, तपाईँको मृत्यु भएको केसमा 60% रकम चाहिँ तपाईँको पति अथवा पत्नी कुनैलाई चाहिँ मासिक रूपमा 60% तपाईँको स्यालेरी जति छ त्यसको 60% चाहिँ मासिक पेन्सन दिने भनेको छ। यदि तपाईँको सन्तान के भन्छ 18 वर्ष पुगेको छैन भने उसको 40% शिक्षामा एजुकेसन फी चाहिँ 50% चाहिँ उसले नै लगाइदिने भयो। अनि अपाङ्ग भएको केसमा आजीवन फन्डहरूबाट पाउने कुरा भयो। अन्तिम संस्कारको रूपमा चाहिँ 25,000 रुपियाँ पाउने। यो योजना रकम गरेपछि प्रारम्भ हुने हुन्छ। यो चाहिँ तपाईँको एसएसएफमा गएपछि तपाईँले पैसा तिर्न लाउनु भयो भने यो योजना चाहिँ पाउनुहुन्छ। यिनी कुरा चाहिँ कोषले दिने सुविधाहरू भयो। एक्चुअली यो सर तपाईँहरू एकचोटि पढ्नु होला, कोषले प्रदान गर्ने सुविधाहरू छ। अनि यो चाहिँ अहिले एकजनाले पढिदिनु न सन्तोषजी। मैले भर्बल्ली भने होइन, तपाईँले एक्चुअली पढ्नुभयो भने यो मजाले बुझ्नुहुन्छ। हजुर, पढ्ने गर्ने हो होइन, पढ्नुभयो भने कोषले प्रदान गर्ने सुविधा यही आर्थिक वर्षमा तपाईँलाई पनि रिगल हुन्छ। हजुर, 1 लाखसम्म औषधि उपचार खर्च पाउने, चिकित्साको परामर्श सेवा, अस्पताल भर्ना बापतको शुल्क, अनि निदान तथा परीक्षण सेवा बापतको खर्च, औषधिको बिल बमोजिमको खर्च, घरैमा बसी उपचार गराउनु पर्ने अवस्थामा बिरामीको डाक्टर घर जाँदा आउँदाको खर्च। लगातार 3 महिना योगदान गर्ने योगदानकर्ताले अर्को 3 महिनासम्म यसको सुविधा पाउँछ। योगदान नियमित गर्नु पर्दछ। यसबाट के बुझ्नुभयो? फन्ड एसएसएफमा जानुभएको 3 महिनापछि चाहिँ
यो सुविधाहरू पाउनुहुन्छ। अनि फन्डमा चाहिँ रेगुलरली नै पैसा डिपोजिट गरिरहनु पर्ने हुन्छ। हजुर 3 महिना चाहिँ regular सर हजुर यसमा के 3 महिना योगदान गर्ने योगदानकर्ताले अर्को 3 महिनासम्म यस्तो सुविधा पाउँछ भने चाहिँ त यो 3 महिनासम्म योगदान गरे 3 महिनासम्म पाउने अनि फेरि अर्को 3 महिना योगदान गर्ने अनि फेरि त्यस्तै 3 महिना रिकभर गर्ने हो कि कस्तो? तपाईँले लगातार योगदान गर्दै जानु भएको होइन, पैसा साथमा हालिरहनु भएको छ। तर तपाईँ अब मानौँ केही बिरामी हुनुभयो अथवा केही भयो भने त 3 ग्याप हुन्छ नि, हजुर त्यो समयसम्म पनि पाउने भन्नु हो क्या। तपाईँले कुनै जब छोड्नुभयो अन्त तपाईँले खाली बस्नु पर्यो भने त त्यो बेलामा त तपाईँले त एसएसएफमा पैसा पठाउनुहुन्न हो। त्यो पिरियडमा पनि हामीले यो सेवाहरू चाहिँ पाउँछौँ भनेको बुझ्नुभयो? हजुर सर। त्यसपछि अर्को यो कोषले प्रदान गर्ने सुविधा छ। एक्चुअली मन्जुजी यो पढेर सुनाइदिनु न। एक आर्थिक वर्षमा 1 लाखसम्मको सीमाभित्र रहेर औषधि उपचार खर्च पाउने महिला योगदानकर्ता वा पुरुष योगदानकर्ताले पत्नीको गर्भ अवस्थाको नियमित परीक्षण, अस्पताल भर्ना, शल्यक्रिया तथा प्रस्तुति पछिको 6 हप्तासम्मको उपचार र 3 महिनासम्म शिशुको उपचार खर्च अनि प्रसुति स्याहारको लागि पनि शिशु 1 महिनाको न्यूनतम पारिश्रमिक बराबरको रकम, 24 हप्ता भन्दा बढीको गर्भपतन भएको अवस्थामा पनि सुविधा पाउने, महिला योगदानकर्ताले 60 दिन भन्दा बढी प्रसुति बिदा बसेमा बढीमा कति 28 कि 38 दिनसम्म पारिश्रमिकको 60% कोषबाट भुक्तानी पाउने, नियमित 3 महिना योगदान गरेमा योगदानकर्ताले यो सुविधामा सहभागी हुन पाउने र योगदान छोडेको 3 महिना भित्रसम्म यो सुविधा पाउने। तपाईँले यो सुविधाहरू पढिरहँदाखेरि चाहिँ एसएसएफमा जानुपर्ने रहेछ कि रहेनछ जस्तो के लाग्यो? सो जानुपर्ने रहेछ। है हजुर अब यस्तै गरेर दुर्घटनाको तथा अशक्त सुरक्षा योजना छ। यो चाहिँ यसको योजनाहरू हो क्या। तपाईँको एसएसएफमा गएपछि तपाईँले के पाउनुहुन्छ भन्ने कुराहरू चाहिँ यसबाट थाहा हुन्छ हामीलाई। यसपछि कोर्सले प्रदान गर्ने सुविधा यो बाहेक अरू पनि जस्तो हाम्रो रिटायरमेन्ट भएपछि पेन्सन पाउने कुराहरू छ। जस्तो हाम्रो यहाँ निवृत्त भरण सुविधा भने चाहिँ यो रिटायरमेन्ट फन्डको कुराहरू हो। अवकाश सुविधा भनेको तपाईँ ग्रेजुएटीहरू, योगदानकर्ताले पारिश्रमिकको 8.33% रकम, अनि तपाईँले यो 8.33% रकम जति पनि डिपोजिट गर्दै जानुहुन्छ। यसको चाहिँ 36 यहाँ के लेख्छ भने यस योजनामा जम्मा भएको रकमबाट 36 महिनाको योगदानपछि 80% विशेष सापटी पाइनेछ। तपाईँले डिपोजिट गरेको 31%लाई चाहिँ यहाँनिर सेग्रेट गरेको छ। फेरि यहाँ सेग्रेट गरेको छ। जस्तो उपचारको लागि 1% भनेर तपाईँले 1% को सुविधाहरू पाउनुभयो। दुर्घटनाको लागि 1.4% भनेर त्यसको सुविधाहरू पाउनुहुन्छ। जस्तो तपाईँको आश्रित परिवार सुविधा योजना भन्छ त्यसको पाउनुभयो। अब त्यो बाहेक पनि अब तपाईँको रिटायरमेन्ट फन्डमा तपाईँले 20% राख्नु भएको छ, यसको छुट्टै सुविधा पाउनुहुन्छ। अनि 8.33 को चाहिँ छुट्टै सुविधा पाउनुहुन्छ। जस्तो अवकाश सुविधामा चाहिँ के पर्यो भनेपछि अघिको तपाईँको रिटायरमेन्ट भएर निस्किने बेलामा चाहिँ पाउने पैसाहरूलाई चाहिँ यो अवकाश योजनामा चाहिँ राखिएको छ। अनि तपाईँको अर्को छ योगदानकर्ताले अवकाश भएमा वा रोजगारीको अन्त्य गर्नुपर्ने भएमा वा मृत्यु भएमा निकाल्न मिल्ने, त्यसमा राखेको पैसाहरू चाहिँ निकाल्न मिल्नुहुन्छ। अब अर्को चाहिँ रिटायरमेन्ट फन्ड जसमा चाहिँ तपाईँको 60% रकम चाहिँ त्यसमा गएको हुन्छ। 60 वर्ष उमेर पुगेपछि यस सुविधामा प्रतिफल सहित जम्मा रकममा 160 ले भाग गरेर आउने रकम मासिक रूपमा निजको जीवनकाल भर पेन्सन पाउनेछ भनेको छ। तपाईँले जति पैसा डिपोजिट गर्नु भएको छ त्यो रिटायरमेन्ट फन्डमा त्यसलाई चाहिँ 160 ले डिभाइड गरेपछि
जति पैसा आउँछ त्यो चाहिँ तपाईँले रेगुलर महिनामा पेन्सन पाउनुहुन्छ। त यो कार्यक्रम चाहिँ किन लिएको भनेपछि तपाईँले पछिल्लो दिनमा प्राइभेट सेक्टरमा काम गर्दै जानुभयो, काम गर्दैपछि तपाईँले निस्किनु बेलामा पेन्सन पनि पाउनुहुन्न, केही पनि पाइँदैन नि त। तर त्यही कुरा सरकारीमा भयो भने त पेन्सन पाउने केसहरू हुन्छ। हो त्यसलाई चाहिँ जस्तो प्राइभेट कम्पनीमा गर्नेले पनि पेन्सन पाओस्, उसको दुर्घटना बिमा पनि यो योजनाबाट नै कभर होस् भनेर सरकारले निकालेको यो पोलिसी हो। यो चाहिँ अघिल्लो वर्षदेखि चाहिँ इम्प्लिमेन्ट भइसकेको छ। अनि यो सँगसँगै यहाँ तपाईँको 2078 असार मसन्ताभित्र चाहिँ यो योगदान गर्नुभयो भने चाहिँ 60% एकमुष्ट रकम निकाल्न पाइने भन्ने कुरा छ। त्यसपछि पेन्सन लिएको अवधिमा पनि कोषले तपाईँको रकम जम्मा गरी औषधि उपचार अन्तर्गतको सुविधा निरन्तरता दिन सकिने। तपाईँले पेन्सन लिनुभयो 60 वर्ष पुगेपछि अहिले पनि तपाईँले एक कोर्समा पैसाहरू राखिरहनु भएको छ भने चाहिँ तपाईँले जुन पनि माथिको सुविधाहरू छ त्यो सबै सुविधाहरू चाहिँ पाउने हुन्छ। पेन्सन सुरु भएको 180 महिना नपुगी मृत्यु भएमा निजको पति वा पत्नीले आधा पेन्सन पाउने। जस्तो तपाईँले 160ले भाग गरेर जति पनि पैसा आएको छ त्यसमा चाहिँ 180 मन्थसम्म नपुगी तपाईँको मृत्यु भयो भने चाहिँ तपाईँको अरू रहेको पेन्सन चाहिँ तपाईँको पति अथवा पत्नीले चाहिँ आधी पेन्सन चाहिँ पाउने भनेर यो कोर्सले भनेको सुविधाहरू छ। यो कुरा तपाईँको अबको दिनमा इन्टरभ्यू दिँदाखेरि अथवा कुनै ठाउँमा तपाईँलाई एकाउन्टेन्टको रूपले हेर्दाखेरि नर्मली सोधिदिन सक्ने क्वेसन। तपाईँलाई यति ऱ्यान्डम मलाई एकाउन्टेन्ट आउँछ भन्दा नि मलाई पनि अलिकति यो एसएसएफको कुराहरू थाहा छ भन्दाखेरि जुन मान्छेले पनि सोध्न सक्ने कुराहरू छ है। यो चाहिँ एसएसएफमा गएपछि के फाइदा हुन्छ, कति पर्सेन्ट एसएसएफमा एलोकेट गर्नुपर्ने हुन्छ, यो कुरा चाहिँ हामी अहिलेको आजको टपिकमा डिस्कस गरिरहेका छौँ। सर एउटा कुरा के यो सुविधा चाहिँ कुनै पनि कर्मचारीले लिनै पर्ने हुन्छ कि त्यो आफ्नो अनुसार हुन्छ? अहिलेको नेपाल गभर्मेन्टको रुल अनुसार चाहिँ 2078 असारभित्र चाहिँ हरेक अर्गनाइजेसन जानुपर्ने छ, नत्र भए फाइन पनि लाग्न सक्छ भनेर एउटा तपाईँको सर्कुलर तयार गरेको छ। अब अहिलेसम्म तपाईँको टोटल कम्पनीमध्ये 8 देखि 10% मात्र गएको छ। बाँकीहरू जाने क्रममा चाहिँ यो चाहिँ जानुपर्छ नै भनेर सरकारले रुल निकालिसकेको छ है। सो इच्छा भन्ने हुँदैन। अब तपाईँ सरकारी काम गर्नुभयो भने मेरो त्यहाँनिरको पिएफहरू नकाटिदिनु भन्न त मिल्दैन नि त। प्राइभेट सेक्टरमा पनि त्यही कुराहरूलाई इम्प्लिमेन्ट गर्नलाई चाहिँ यो रुलहरू लिएर आएको हो क्या। बुझ्नुभयो? हजुर। यसपछि जस्तो हामीले त्यो डिपोजिट गरे बापत चाहिँ कति लोन पाइन्छ त? विशेष सपर्टी भनेर तपाईँले जति पनि डिपोजिट गर्नुभएको छ त्यसको 80% चाहिँ लोनको रूपमा चलाउन मिल्छ। घर कर्जा भनेर 75 लाख वा 15 वर्षको तलब वा 60 पुग्नु बाँकी रकम जुन रकम हुनेछ जतिकै 15 वर्षको तलब तपाईँले कति हाल्नु भएको छ 75 लाख, त्यसको क्यालकुलेसन हुन्छ। एकैछिनमा मेरो एउटा फोन यो कर्जा तथा सपर्टीको कुरा गरिरहेको छु। घर कर्जा, शैक्षिक कर्जा 35 लाखसम्म लोन दिने कुराहरू भइरहेछ। अब तपाईँको फ्युचरको डेहरूमा चाहिँ सबै अर्गनाइजेसनहरू एसएसएफमा गइसकेका हुन्छ, किनकि यो रुल अब म्याक्सिमम भयो भने 1 वर्षभित्र चाहिँ सबैलाई चाहिँ जानै पर्ने भनेर
निकालिसकेको छ होइन भने चाहिँ पछि ट्याक्सको कुराहरूमा सुविधाहरू नपाइने, तपाईँको कर चुक्ता निकाल्न पनि एसएसएफमा नगएकोलाई नदिने भन्ने रुलहरू ल्याउने भन्ने कुराहरू छ मार्केटमा। यो आयो भने चाहिँ सबैजना एसएसएफमा जानुपर्ने हुन्छ। तपाईँको इम्प्लोइको लागि तपाईँले कतै काम गर्दै हुनुहुन्छ भने धेरै राम्रो योजना हो। अब नेपालको केसमा इम्प्लिमेन्ट होला नहोला भनेर दुविधामा भइरहेको हो, किनकि अब एउटा मान्छेको बेसिक स्यालेरी 15,000 रुपियाँ छ, सरकारले लगेको 15,000 छ। अब त्यसमा 31% डिपोजिट गर्नु पर्यो भने त 5,000 रुपियाँ त कोषमा डिपोजिट गर्नु पर्यो। अब भनेपछि त मान्छेले त आफ्नो लिभिङ स्ट्यान्डर्डलाई त 10,000 मात्रै बचेर उसलाई बाँच्नु सक्छ त भन्ने चाहिँ क्वेसनहरू आइरहेको छ क्या। गाह्रो छ। त्यो कुराले गर्दा चाहिँ अलिकति शैक्षिक कर्जा भनेको कस्तो गर्छ सर? यो अस्ति 25 तपाईँले लाख कतै दिने भनेको जब कुरा गर्दै हुनुहुन्छ, तपाईँ एसएसएफमा जानुभयो र तपाईँलाई अझै पढ्नु मन लाग्यो भने तपाईँ एजुकेसन लोन लिन पाउनुभयो नि त। तपाईँले ब्याचलर गरेर कतै जब गर्दै जानुभयो, तपाईँ एसएसएफमा दर्ता हुनुभयो, 3-4 महिना भइसक्यो। अब तपाईँलाई चाहिँ पढ्नु मन लाग्यो, मास्टर पनि गर्नु मन लाग्यो, अथवा कुनै एउटा राम्रो अर्को कुनै विषय गर्नु मन लाग्यो भने चाहिँ 35 लाखसम्म चाहिँ लोन दिने भन्ने चाहिँ यसको प्रोभिजन छ। यो सँगसँगै अब जस्तो तपाईँको अहिले बजेटभन्दा अगाडि यसको दोस्रो संशोधन आएको थियो, दुईचोटि एमेन्डमेन्ट भइसकेको छ। यो 2075मा चाहिँ सामाजिक सुरक्षा कोषको इन्ट्रोड्युस भयो, त्यसपछि 76मा एक्चुअली एमेन्डमेन्ट भयो, अनि त्यसपछि अहिले पनि एमेन्डमेन्ट भएको छ। त्यसमा चाहिँ मेन पोइन्टहरू चाहिँ के छ भनेपछि तपाईँको रिटायरमेन्ट फन्ड र ग्रेजुएटीमा चाहिँ छुट्याइएको छ रकमहरू। पहिला चाहिँ 31%लाई चाहिँ सबै एक ठाउँ गरिदिनु, 28.33% चाहिँ एउटैमा गाभिएको थियो भने अहिले चाहिँ दुईटालाई स्प्लिट गरेको छ। यो सँगसँगै 2078 असारभित्र जानेलाई चाहिँ अवकाश हुँदा सबै रकम निकाल्न पाउन सक्ने अथवा त्यो 80%सम्म लोन लिन पाउने भन्ने कुराहरू आइरहेछ। अनि तपाईँको सोही इच्छाको रूपमा जम्मा गर्न सकिने, तपाईँलाई यदि तपाईँको कम्पनीले 31% नै कार्यालय डिपोजिट गरिरहेछ तर पनि तपाईँलाई अझै पनि बढी नै राख्छु, पछि यसले गर्दा चाहिँ मेरो पेन्सनहरू बढ्ने हुन्छ, पाउने बेनिफिटहरू बढ्छ भनेपछि तपाईँले स्व इच्छाले अझै बढी पनि राख्नु पाउनुहुन्छ। मासिक अवधि परिश्रम लिने योगदानकर्ताले सीमाभन्दा बढी रकम अवकाश सुविधा योजनामा जम्मा गर्न सक्ने, त्यही कुरा नै हो यसमा पनि, त्योभन्दा पनि बढी गर्न सक्ने हुन्छ। अनि पेन्सनको कुराहरू गर्दाखेरि चाहिँ लास्ट टाइममा चाहिँ 180 डिभाइड बाई 180। हजुर हजुरको साउन्ड क्लियर नै आएको छैन के? यहाँ तपाईँले लेखेको बुझिरहनु भएको छ नि? हजुर सर, मैले यही पोइन्टहरू नै डिस्क्राइब गरेर अब अहिले नयाँ कुराहरू खासै केही पनि छैन है। एक्चुअली सर यो पढ्नु सानो आउँछ उत्तिखेर हाई अनि फेरि सानो ठुलो आइरहेको छ कि बुझ्दै गरेर। खै अब मलाई ठिकै जस्तो लागिरहेछ। तपाईँको नेटवर्कमा केही प्रब्लम भइरहेको कि के छ? अरूको अर्को साथीलाई नि सोध्नु न कस्तो सुन्ने छ भनेर। सन्तोषजी के छ सर? अहिले ठिक छ भर्खरै। ए ओके। अब यही सुविधाहरूको कुरा नै गरिरहेछौँ, यसमा प्राय सबै कुराहरू स्लाइडमा नै इन्क्लुड गरेको छ। मैले मन्जुजीलाई स्लाइड पठाइसकेको छ यसको, उहाँले मेल आइडी पठाउनु भएको थियो, उहाँलाई स्लाइड पठाएको छु। यदि तपाईँहरूलाई पनि स्लाइड चाहिन्छ भने चाहिँ मेरो नम्बरमा मेसेज गरिदिनु, मेल आइडी, यो स्लाइडहरू पठाइदिन्छु। यो सबै गएर जोडिने टिडिएसमा हो? हजुर, यिनी कुराहरू टिडिएस सँगसँगै पनि एसएसएफको पनि तपाईँलाई आइडिया हुनुपर्ने हुन्छ, किनकि पछिल्लो दिनहरूमा त तपाईँ एज एकाउन्टेन्ट भएपछि यसको सबैको जर्नल भोचरहरू उठाउनु पर्ने हुन्छ, कति पैसा कहाँ ट्रान्सफर गर्ने, कुन इम्प्लोइको कति गर्ने भन्ने कुरा, स्यालेरी सिट बनाउने टाइममा चाहिँ यो कुराहरू थाहा हुनु पर्यो नि त। एउटा त तपाईँले पाउने पाउने बेनिफिट के हो भन्ने कुरा हो एसएसएफबाट। अर्को कुरा
तपाईँले प्र्याक्टिकल एकाउन्टिङ सिकिरहनु भएको छ भने चाहिँ त्यसको लेजरहरू त्यसको जर्नलहरू कसरी इन्ट्री गर्ने कुराहरूलाई चाहिँ डिस्क्राइब गरेको। हजुर बुझ्नुभयो सन्तोषजी? हजुर हजुर अब यो योजनाहरू पछि चेन्ज हुन नि सक्ने हुन्छ। अहिलेको आजको दिनहरूमा चाहिँ के योजना छ भनेर तपाईँलाई ब्रिफली आइडिया मात्रै दिएको। यसमा चाहिँ यो पनि थाहा हुनुपर्छ है भनेर। जस्तो पेन्सनको केसमा पनि अहिले पेन्सन क्यालकुलेसन गर्ने बेलामा चाहिँ पहिला 180 ले डिभाइड गर्थ्यो भने अहिले चाहिँ 160 ले डिभाइड गर्दा हुन्छ। अब यो सँगसँगै सुत्केरी भत्ताको कुराहरू पनि छ। 6 हप्तासम्म सुत्केरीसँग सम्बन्धित उपचार खर्च पनि पाउने भनेर 60 वर्षपछि रकम जम्मा गरेमा योगदान रकमको 28.33% नै अवकाश सुविधामा जम्मा हुने कुरा। अनि स्थायी पूर्ण अक्षमता बापत निवृत्ति भरण लिने योगदानकर्ताले तपाईँ निःशुल्क औषधिहरू पाउने हुन्छ। अनि त्यसपछि विदेशी योजना विदेशीहरूले पनि फन्डमा डिपोजिट गर्नेको केसमा चाहिँ तपाईँको उसले चाहिँ एकमुष्ट रकम पाउने भन्ने रुलहरू आएको छ। एसएसएफको कुरा यति नै हो। धेरै डिटेलमा पनि अब नजाउँ होला होइन। अब रुल अनुसार आएको कुराहरू अनि एसएसएफले भनेको कुराहरूलाई चाहिँ म आज तपाईँलाई सरस्वती डिस्क्राइब गरिदिएँ। यो स्लाइड एक्चुअली हेर्नु होला। यसमा सबै कुराहरू बुझिने गरे नै गराएको छु मैले। जति पनि एसएसएफको कुराहरू र इन्कम फ्रम इम्प्लोइमेन्टको कुराहरू छ त्यसलाई चाहिँ मैले डिटेलली नै राखेको छ। एक्चुअली मलाई मेरो नम्बरमा मेसेज गर्नुभयो भने मैले तपाईँलाई यो स्लाइडलाई चाहिँ मेल गरिदिन्छु। अनि तपाईँले एक्चुअली हेर्नु नबुझेको कुराहरू चाहिँ भोलिको क्लासमा हामी एक्चुअली फेरि डिस्कस गरौँला। नबुझिने कुराहरू त खासै छैन। त्यो पनि एक्चुअली केही रहेछ भने भन्नु, म त्यहाँ नम्बर लेखिदिइरहेको छु। यसमा चाहिँ मेसेज गरिदिनु न है। हिक्मतजी हजुर हजुर हजुरलाई स्लाइड म मेल गरिदिन्छु। हजुरले मलाई यो नम्बरमा चाहिँ तपाईँको मेल आइडी पठाइदिनु न। यो नम्बर सर यहाँनिर आइरहेको छ नि 9843 वाला। यसमा चाहिँ मलाई मेसेज गरिदिनु हुन्छ है। हुन्छ हुन्छ आजलाई यति नै गरौँ होला। भोलि चाहिँ हामी इन्कम फ्रम बिजनेसको कुराहरू गर्छौँ। त्यो सँगसँगै पनि म तपाईँहरूलाई भोलि अथवा पर्सिको दिनमा चाहिँ एसाइनमेन्ट केही अहिलेसम्म हामीले पढेको कुराहरूलाई चाहिँ समरी गरेर कुनै एउटा प्रोजेक्ट दिन्छु। अनि त्यसमा चाहिँ तपाईँहरूले बुझाउनु पर्ने हुन्छ है। बाँकी साथीहरूलाई पनि आज यो रेकर्डको पठाइदिएपछि फोन गरेर उहाँहरूलाई पनि इन्फर्म गर्छु म। हुन्छ सर। हुन्छ त सर, आजलाई यति नै गरौँ होला। हस् हुन्छ सर। हस् त।